नमस्ते, यहाँहरू सम्पूर्णलाई स्वागत छ नेपाल अनलाइन स्कुलमा र हामी नेपाल राष्ट्र ब्याङ्क सहायक द्वितीयको सिलेबसमा आधारित रहेर लेखाखण्डका विभिन्न टपिकमा अध्ययन गरिरहेका थियौँ। र आजको यो भिडियोमा हाम्रो सिलेबसमा रहेको छ 2 नम्बरमा तपाईले हेर्न सक्नुहुन्छ गोसपारा भौचर र ब्याङ्क नगदी किताब यानी कि जर्नल भौचर एन्ड ब्याङ्क क्यासबुकको बारेमा रहेको छ। नम्बर 2 मा हामीले 13 वटा जुन टपिकहरुमा चाहिँ अध्ययन गर्नुपर्ने हुन्छ लेखाखण्ड अन्तर्गत रहेर जुन सेकेन्ड पेपर अथवा रिटर्न एक्जामको लागि है मैले जानकारी गराइरहेकी छु। तपाईले सिलेबसमा पनि हेर्न सक्नुहुन्छ यो सम्पूर्ण जानकारीको लागि। र आजको यो भिडियोमा हामी के को बारेमा अध्ययन गर्न गइरहेका छौं। यहाँ 2 वटा टपिक रहेको छ, एउटा गोसपारा भौचर, अर्को भनेको ब्याङ्क नगदी किताब छ। आज चाहिँ हामी यो भिडियोमा गोसपारा भौचर अर्थात जर्नल भौचरको बारेमा मात्रै डिटेलमा पढ्ने छौं। त्यसैले आउनु सबै ढिला नगरी आजको विषयवस्तु तर्फ लागौं। सुरु गरौं। आजको हाम्रो विषय भनेको गोसपारा भौचर अर्थात जर्नल भौचर रहेको छ। हेरौं सुरुमा यसको डेफिनेसन। र यहाँ हामी 3-4 वटा पोइन्टमा चाहिँ हेर्छौं गोसपारा भौचरको परिचय अथवा गोसपारा भौचरलाई हामीले कुन रूपमा बुझ्नुपर्छ भन्ने सम्बन्धमा रहेको छ। हेरौं यहाँ पहिलो पोइन्टमा रहेको छ हाम्रो के छ भन्दाखेरि आर्थिक कारोबारलाई व्यवस्थित ढंगले अभिलेख राख्ने प्रारम्भिक कागजातलाई गोसपारा भौचर जर्नल भौचर भनिन्छ। यहाँबाट हामीले एउटा कुरा के थाहा पायौं भने आर्थिक कारोबारलाई व्यवस्थित ढंगले जुन रेकर्डहरु अभिलेखहरु राख्ने पहिलो कागजात प्रारम्भिक कागजातलाई गोसपारा भौचर भनिन्छ। र यो लेखा प्रणालीमा दोहोरो लेखा राख्नका लागि प्रयोग गरिने महत्त्वपूर्ण फारमको रूपमा रहेको छ। अर्को भनेको गोसपारा भौचर फारमको व्यवस्था मले पफा नम्बर भनेको महालेखा परीक्षक फारम नम्बर 10 मा गरिएको छ। यसको व्यवस्था गोसपारा भौचरको र लेखा विधिमा कुनै पनि कारोबारको लेखा राख्नका लागि सर्वप्रथम यो फारमको प्रयोग गरिन्छ, जुन गोसपारा भौचरको महालेखा फारम नम्बर महालेखा परीक्षकको फारम नम्बर 10 मा रहेको यो लेखा विधिमा कुनै पनि कारोबार गर्नका लागि गोसपारा भौचर फारमको सबैभन्दा पहिले प्रयोग गर्ने गरिन्छ। र एउटा पोइन्टमा हामीले के बुझ्यौं भन्दाखेरि आर्थिक कारोबारहरूलाई व्यवस्थित ढंगले अभिलेखहरू राख्ने प्रारम्भिक कागजात भनेको एउटा गोसपारा भौचर भनेर बुझ्यौं। त्यसपछि यो लेखा प्रणाली केमा हुन्छ भन्दा दोहोरो लेखा प्रणाली राख्नका लागि प्रयोग हुन्छ यो र महत्त्वपूर्ण फारमको रूपमा लिइन्छ। लेखा प्रणालीमा दोहोरो लेखा राख्नका लागि यो गोसपारा भौचरलाई र गोसपारा भौचरको फारम नम्बर भनेको महालेखा परीक्षकको फारम नम्बर 10 मा व्यवस्था गरिएको हुन्छ, यो पनि याद गर्नुपर्छ। अनि अर्को भनेको यो लेखा विधिको कुनै पनि कारोबारहरू राख्नका लागि सर्वप्रथम यस फारमको प्रयोग गर्ने गरिन्छ। र अर्को पोइन्ट हेरौं अब अर्को पोइन्टमा के छ भने यहाँ गोसपारा भौचर भनेको दैनिक कारोबारको नियमित र व्यवस्थित तरिकाले अभिलेख राख्नका लागि प्रयोग गरिने विवरण हो। अब यहाँ के कुरा आएको छ भने गोसपारा भौचर भनेको एउटा दैनिक कारोबारहरूको नियमित रूपमा हुने ट्रान्ज्याक्सनहरूको डेली ट्रान्ज्याक्सनहरूको नियमित रेगुलरली त्यसपछि व्यवस्थित तरिकाले अभिलेख राख्नका लागि प्रयोग गरिने एउटा के हो स्टेटमेन्ट हो। अर्को बुदाले के भन्छ यहाँ पोइन्टमा छ यो पनि प्रत्येक कारोबारलाई दोहोरो लेखा प्रणालीको सिद्धान्तका आधारमा अर्थात् डेबिट पक्ष डीआर र क्रेडिट पक्ष सीआर गरी दुई स्थानमा अभिलेख राख्नका लागि प्रयोग गरिने मूल पुस्तिकालाई नै गोसपारा भौचर अथवा जर्नल भौचर भनिन्छ। अब यहाँ कुरा आएको छ फेरि प्रत्येक कारोबारहरूलाई है दोहोरो लेखा प्रणालीको सिद्धान्त अनुसार दोहोरो लेखा प्रणालीको सिद्धान्त अनुसार भन्ने बित्तिकै डबल इफेक्ट सिस्टम भइहाल्यो यो जुन एउटा डेबिट पक्ष डीआर त्यसपछि अर्को भनेको क्रेडिट पक्ष सीआर गरेर दुई स्थानमा रेकर्ड राख्नका लागि प्रयोग गरिने मूल पुस्तिकालाई नै के भनिन्छ गोसपारा भौचर भनिन्छ। अर्को पोइन्टमा छ गोसपारा भौचर लेखा विधिको मूल आधार हो। के हो लेखा विधिको यो मूल आधार हो गोसपारा भौचर, किनभने यसमा समावेश कारोबारहरूको आधारमा नै विभिन्न प्रकारका खाताहरू लेजर है त्यसपछि सन्तुलन परीक्षण ट्रायल ब्यालेन्स व्यापार तथा नाफा नोक्सान खाता ट्रेडिङ एन्ड मैले पीएल अकाउन्ट मात्रै लेखेँ यो प्रॉफिट एन्ड लस अकाउन्ट हो
र अर्को भनेको वसलत भनेको ब्यालेन्स सिट तयार पारिन्छ। अब यहाँ यो पोइन्टमा चाहिँ हामीले के बुझ्नुपर्छ भने गोसपारा भौचर भनेको एउटा लेखाविधिको लागि मुख्य आधार हो है, किनभने यसमा समावेश हुने कारोबारहरू जुन यो आधारमा राख्ने गरिन्छ के को गोसपारा भौचरका आधारमा, र विभिन्न प्रकारका खाताहरू भयो लेजर्सहरू, त्यसपछि सन्तुलन परीक्षण ट्रायल ब्यालेन्स भयो, अनि व्यापार खाता त्यस ट्रेडिङ अकाउन्ट, अनि नाफा नोक्सान खाता पिएल अकाउन्ट भइहाल्यो, र अर्को भनेको ब्यालेन्स सिट पनि तयार गर्ने गरिन्छ के को आधारमा, गोसपारा भौचरका आधारमा। अब यसै गरी अर्को पोइन्ट छ यहाँ, गोसपारा भौचर सङ्घ प्रदेश र स्थानीय तह गरी 3वटै तहका सबै कार्यालयहरूमा तयार पारिन्छ। अब यहाँ कुरा आएको छ 3 प्रदेशको है, एउटा सङ्घ 3वटै तह, एउटा सङ्घ भयो, त्यसपछि प्रदेश भयो, अर्को भनेको स्थानीय तह गरी 3वटै तहका सबै सरकारी कार्यालयहरूमा अथवा कार्यालयहरूमा तयार गरिन्छ यो गोसपारा भौचर जर्नल भौचर। र यस भौचरमा सम्बन्धित महलहरूमा सबै कुरा स्पष्ट रूपमा लेखी त्यसमा पेश गर्ने र सदर गर्ने समेतको दस्तखत सिग्नेचर गराइराख्नुपर्छ। अब यहाँ कुरा के आएको छ भने गोसपारा भौचर भनेको 3वटै जुन सबै कार्यालयहरूमा तयार गरिन्छ, 3वटा तहहरू के भयो, एउटा सङ्घ भयो, अर्को प्रदेश भयो, अर्को भनेको स्थानीय गरी यी 3 तहका कार्यालयहरूमा तयार गरिन्छ। र यस भौचरमा चाहिँ सम्बन्धित महलहरूमा है, सम्बन्धित कोलमहरूमा के राख्नुपर्ने हो, ती सबै कुराहरू स्पष्ट रूपमा लेख्नुपर्छ र त्यसमा चाहिँ पेश गर्ने र सदर गर्ने समेतको दस्तखत भनेको सिग्नेचर पनि गराइराख्नुपर्छ। कसले पेश गरेको हो उसको सिग्नेचर हुनु पर्यो र अर्को सदर गर्ने व्यक्तिको समेत सिग्नेचर गराएर राख्नुपर्छ। अब यति बुझिसकेपछि हामीले अब समरीमा अथवा सर्टकटमा के बुझ्नुपर्छ, संक्षेपमा गोसपारा भौचर अथवा जर्नल भौचर भनेको भन्दा यहाँ हेरौँ। यहाँ मैले उल्लेख गरेकी छु। संक्षेपमा भन्नुपर्दा गोसपारा भौचर जर्नल भौचर भनेको दैनिक क्रियाकलापहरूको अभिलेख राख्नका लागि प्रयोग गरिने, हेर्नुहोस् है, दैनिक क्रियाकलापहरूको जुन डेली रूपमा हुने ट्रान्जेक्सनहरूको भयो, त्यसपछि क्रियाकलापहरूको अभिलेख राख्नका लागि प्रयोग गरिने भनेको रेकर्ड राख्नका लागि प्रयोग गरिने एउटा पुस्तिका अथवा बुक हो। र व्यावसायिक लेखा प्रणाली जस्तै सरकारी कारोबारहरूको अभिलेख पनि गोसपारा भौचरबाट नै प्रारम्भ हुन्छ। भनेको व्यावसायिक लेखा प्रणालीमा जसरी गोसपारा भौचरबाट कारोबारहरूको रेकर्ड राख्ने काम चाहिँ स्टार्ट हुन्छ, त्यसरी नै व्यावसायिक लेखा प्रणालीमा जस्तै सरकारी जुन गभर्मेन्ट सेक्टरमा पनि यो सरकारी कारोबारहरूको अभिलेख राख्नको लागि सुरुमा सबैभन्दा पहिले केबाट स्टार्ट हुन्छ भन्दा गोसपारा भौचर अथवा जर्नल भौचरबाट नै प्रारम्भ हुन्छ। र दोहोरो श्रेष्ठता प्रणाली अन्तर्गत डेबिट र क्रेडिट, एउटा डेबिट अर्को क्रेडिट सिद्धान्त अनुसार प्रत्येक आर्थिक कारोबारको लागि छुट्टा छुट्टै गोसपारा भौचरहरू बनाउनु पर्छ। अब यहाँ कुरा आएको छ दोहोरो श्रेष्ठता प्रणाली, जुन यो सरकारी श्रेष्ठता प्रणालीसँग सम्बन्धित रहेको छ, जुन चाहिँ डेबिट र क्रेडिट सिद्धान्त अनुसार है प्रत्येक आर्थिक कारोबारका लागि प्रत्येक फाइनेन्सियल ट्रान्जेक्सनहरूको लागि छुट्टा छुट्टै जर्नल भौचरहरू चाहिँ बनाउनु पर्छ। अब हामी यहाँ के हेर्छौँ भन्दा अर्को हामीले यतिमा चाहिँ लेखा नभएर जर्नल भौचर हेरिरहेका छौँ है। जर्नल भौचरको हामीले यहाँ के बुझिसकेका छौँ, मैले विभिन्न पोइन्टमा उल्लेख गरेकी थिएँ, तपाईले बुझ्नु भएको छ गोसपारा भौचर अथवा जर्नल भौचरको सम्बन्धमा। यहाँ चाहिँ विशेष गरी परिभाषाहरू अथवा हामीले कसरी बुझ्न सकिन्छ वास्तवमा जर्नल भौचर के हो भन्ने सम्बन्धमा रहेको थियो। अब हामी हेर्छौँ यहाँ गोसपारा भौचर अथवा जर्नल भौचर तयार पार्दाखेरि सम्झनु पर्ने बुँदाहरू हामीले बिर्सनै नहुने यो प्रिपेयर गर्दाखेरि के कुराहरूमा याद गर्नुपर्छ भन्ने सम्बन्धमा छ। यहाँ मैले 6वटा पोइन्टमा उल्लेख गरेकी छु, यसलाई हामी हेरौँ यहाँ क्रमैसँग। नम्बर 1 मा छ गोसपारा भौचर दोहोरो लेखा प्रणालीको सिद्धान्तमा आधारित रहेर तयार गर्नुपर्छ। अघि नै कुरा आइसकेको छ, जुन डेबिट र क्रेडिटको सिद्धान्त अनुसार प्रत्येक आर्थिक कारोबारहरूका लागि छुट्टा छुट्टै रूपमा भौचरहरू बनाउनुपर्छ, तयार गर्नुपर्छ। त्यसैले यहाँ पनि के आएको छ, यो कुरालाई हामीले बिर्सनु भएन, लेखा प्रणालीको सिद्धान्तमा आधारित रहेर प्रत्येक कारोबारहरूको चाहिँ जर्नल भौचरहरू तयार गर्नुपर्छ। नम्बर 2
सरकारी मातहतमा सञ्चालित कार्यालयहरूमा भएको प्रत्येक आर्थिक कारोबारहरूको छुट्टा छुट्टै गोसपारा भौचर तयार पार्नु पर्दछ। अब यहाँ कुरा आएको छ, हामीले योभन्दा अगाडि नै छलफल त गरिसकेका छौँ। जुन सरकारी मातहतमा सञ्चालित कार्यालयहरूमा अथवा सरकारी कार्यालयहरूमा भएको प्रत्येक आर्थिक कारोबारहरूको भनेको फाइनेन्सियल ट्रान्जेक्सनहरूको छुट्टा छुट्टै है, प्रत्येक भन्ने बित्तिकै छुट्टा छुट्टै भइहाल्यो। प्रत्येक आर्थिक कारोबारहरूको छुट्टा छुट्टै भौचरहरू तयार गर्नुपर्छ। नम्बर 3 मा छ, खर्चको कारोबार सम्बन्धी गोसपारा भौचर तयार पार्दा अनिवार्य रूपमा डेबिट खर्च है, सरी यहाँ बजेट खर्च हो, यो बजेट खर्च बख लेख्नुपर्छ अनिवार्य रूपमा। र पेस्की खर्च सम्बन्धी गोसपारा भौचर तयार पार्दा पेस्की दिँदा बजेट खर्च नलेखी फर्स्योटको बेलामा मात्रै खर्च भए बराबरको रकमको लागि बजेट खर्च लेखी सम्बन्धित शीर्षकलाई डेबिट गर्नुपर्छ। अब 3 नम्बरको बुँदामा चाहिँ के छ भने अलि बुझ्नुपर्ने कुरा आएको छ खर्चको कारोबार सम्बन्धी है, यहाँ सम्झनु होला। खर्चको कारोबार सम्बन्धी गोसपारा भौचर तयार पार्दा जर्नल भौचर हामीले प्रिपेयर गर्दा है अनिवार्य रूपमा के लेख्नुपर्छ, कम्पलसरी बजेट खर्च बख भनेको बजेट खर्च हो, बजेट खर्च लेख्नुपर्छ। र पेस्की सम्बन्धी है, पेस्की एडभान्स एक्सपेन्सेस सम्बन्धी यहाँ पेस्की खर्च सम्बन्धीको कुरा आएको छ। पेस्की खर्च सम्बन्धी गोसपारा भौचर तयार गर्दा जुन एडभान्ससँग रिलेटेड रहेको छ यो जर्नल भौचर चाहिँ हामीले प्रिपेयर गर्दा पेस्की दिँदा जस्तो यो खर्चको कारोबारमा चाहिँ अनिवार्य रूपमा कम्पलसरी रूपमा हामीले बजेट खर्च भनेर लेख्नु पर्थ्यो, तर एडभान्स खर्च सम्बन्धी जर्नल प्रिपेयर गर्दा चाहिँ पेस्की दिँदा है, यो भनेको एडभान्स दिँदाखेरि बजेट खर्च नलेखिकन के गर्नुपर्छ, फर्स्योटको बेलामा मात्रै खर्च भए बराबरको रकमको लागि बजेट खर्च लेखी सम्बन्धित शीर्षकलाई डेबिट गर्नुपर्छ। भन्नुको मतलब एउटा सानो इक्जाम्पल दिन्छु म तपाईलाई। अब सुरुमा चाहिँ यहाँ हामी इक्जाम्पलमा चाहिँ के भनौँ भने एकजना राम भन्ने व्यक्ति है, राम भन्ने व्यक्तिले आफ्नो अफिसबाट मानौँ हामीले मानिरहेका छौँ आफ्नो अफिसबाट 10,000 रुपैयाँ एडभान्स लियो, पेस्की लियो है। र 10,000 उसले के बापत लिएको छ भन्दा इलेक्ट्रिसिटी बिलको लागि, यो बिजुलीको अथवा विद्युतीय महसुल बुझाउनका लागि लिएको छ। अब 10,000 रुपैयाँ एडभान्स लिएर गइसकेपछि उसले इलेक्ट्रिसिटी बिल भनेर जुन बिल ल्याएको छ कतिको भन्दा 9,000 रुपैयाँको बिल ल्यायो। अब क्यास त लगेको सुरुमा एडभान्स स्वरूप 10,000, अनि त्यो 10,000 लग्दाखेरि भनेको राम अकाउन्ट डिआर 10,000 भयो, अर्को भनेको टु क्यास अथवा बैंक अकाउन्ट भनेर 10,000 भयो। यो एडभान्स सम्बन्धी भयो। अब उसले कुरा आएको छ यहाँ इलेक्ट्रिसिटी बिलको लागि लगेको छ है 10,000। अब इलेक्ट्रिसिटी बिल भनेर उसले 9,000 मात्रै तिर्यो, बाँकी कति रह्यो 1,000। अब उसले बिल ल्याएपछि भनेको जुन इलेक्ट्रिसिटी बिल भनेको 9,000 को आयो, बाँकी 1,000 त क्यासै ल्यायो, जुन बैंक क्यास भयो इलेक्ट्रिसिटी बिल 9,000 भयो डेबिट। त्यसपछि भनेको बैंक अथवा क्यास भयो अर्को 1,000, र अर्को भनेको टु राम भनेर चाहिँ अर्को क्रेडिटमा 10,000 भयो, डेबिट क्रेडिट इक्वल्स भयो। अब यहाँ फर्स्योटको बेलामा मात्रै भनेको कुरा के हो भने जुन इलेक्ट्रिसिटी बिलमा 9,000 छ, 9,000 मात्रै वास्तवमा खर्च भएको हो नि त, 1,000 त रिटर्न आएको हो। अब यो बेलामा इलेक्ट्रिसिटी बिलको जुन बिल आएको बेलामा खर्च कति भयो 9,000 मात्रै भयो नि त, 9,000 बराबरको रकमको लागि मात्रै हामीले के लेख्नुपर्छ, बजेट खर्च बख लेखी सम्बन्धित शीर्षकलाई के गर्नुपर्छ, डेबिट गर्नुपर्छ। जस्तो कि इलेक्ट्रिसिटी बिललाई डेबिट गर्नुपर्छ। यो भन्न खोजेको कुरा बुझ्नुभयो होला। र अब 4 नम्बरमा छ गोसपारा भौचर तयार पार्दा सम्बन्धित खातालाई डेबिट र क्रेडिट गरिसकेपछि त्यस सम्बन्धी कारोबारको व्याख्या न्यारेसन पनि लेख्नुपर्छ। अब यहाँ कुरा के आएको छ भने जुन जर्नल भौचरहरू प्रिपेयर गर्दाखेरि सम्बन्धित खाता कुन खातालाई डेबिट गर्नुपर्ने हो र कुन खातालाई क्रेडिट गर्नुपर्ने हो, ती सम्बन्धित खातालाई डेबिट र क्रेडिट गरिसकेपछिको कुरा है। त्यस सम्बन्धी कारोबारको
डेबिट राखेको छ, डेबिटमा राखेको छ कुन कारोबार, त्यस सम्बन्धी कारोबार, र अर्को क्रेडिट पक्षमा, क्रेडिट साइडमा कुन कारोबारलाई राखिएको छ त त्यस सम्बन्धी कारोबारको के गर्नुपर्छ, के को लागि हो, किन हो भन्ने सम्बन्धमा न्यारेसन पनि लेख्नुपर्छ। न्यारेसन लेखेको खण्डमा बुझ्न सजिलो हुन्छ के को लागि, कसलाई, कहिले, के को लागि चाहिँ दिएको हो अथवा यो कारोबार गरिएको हो भन्ने सम्बन्धमा न्यारेसनबाट स्पष्ट हुन्छ। अर्को 5 नम्बरमा छ बजेट खर्च सम्बन्धी भौचर तयार गर्दा है पार्दा खातासँग सम्बन्धित बजेट शीर्षक नम्बरलाई बजेट शीर्षक नम्बर महलमा स्पष्ट लेख्नुपर्छ। यो कुरा आएको छ यहाँ। जुन बजेट खर्चहरूको भौचरहरू तयार पार्दाखेरि जुन खातासँग सम्बन्धित छ ती खाताको जुन बजेट शीर्षक नम्बरहरूलाई त्यही बजेट शीर्षक नम्बरको कोलमहरूमा स्पष्ट रूपमा उल्लेख गर्नुपर्छ अथवा लेख्नुपर्छ। त्यसैगरी 6 नम्बरमा छ गोचफारा भौचर तयार पारिसकेपछि त्यससँग सम्बन्धित आवश्यक कागजातहरू जस्तै निवेदन, बिल, भरपाई, आदेश पत्र, टिप्पणी आदिलाई त्यसैसँग नत्थी गरी राख्नुपर्छ। नत्थी भनेको एटेच गरेर राख्नुपर्छ। जस्तो कि हामीले जर्नल भौचरहरू प्रिपेयर गरिसकेपछि, तयार गरिसकेपछि त्यससँग सम्बन्धित है कुन फाइलसँग कुन कागजातहरू अथवा कुनको लागि चाहिँ आवश्यक छ त्यससँग चाहिँ सम्पूर्ण आवश्यक कागजातहरू जस्तो कि के पर्न सक्छन् त्यसमा भन्दाखेरि एप्लिकेसन हुन सक्छ, बिल हुन सक्छ, भरपाई हुन सक्छ, त्यसपछि आदेश पत्र हुन सक्ला, अर्को भनेको मेमो टिप्पणी हुन सक्ला। यी सम्पूर्ण कुराहरूलाई चाहिँ जुन भौचरसँग राख्नुपर्ने हो त्यसै भौचरसँग चाहिँ एट्याच गरेर राख्नुपर्छ। र हामीले यहाँ हेरिसकेका छौँ गोचफारा भौचर तयार पार्दा सम्झनै पर्ने बुदाहरू। यो बुदाहरू चाहिँ सम्झनु पर्यो। यो बुदाहरू सम्झिएको खण्डमा कम्प्लिटली जुन भौचर चाहिँ प्रिपेयर गर्न सहज रूपमा हामी सक्छौँ र हामीले बुझ्नुपर्ने कुरा हो यो गोचफारा भौचर तयार पार्दा सम्झनु पर्ने बुदाहरू अथवा सम्झनु पर्ने कुराहरू। अब यसपछि हामी हेर्छौँ गोचफारा भौचरको एउटा स्याम्पल हेर्छौँ। यहाँ यो चाहिँ गोचफारा भौचरको एउटा नमुना रहेको छ। यहाँ नमुनाको रूपमा मैले तपाईलाई बुझाउनका लागि यो स्याम्पल अफ जर्नल भौचर रहेको छ यहाँ। अब यहाँ मैले 1 2 3 4 गरेर नम्बर पनि दिएको छु है। सुरुमा चाहिँ तपाईले हेर्नु होला कुन नम्बरदेखि सुरुमा के लेख्ने त्यसपछि के लेख्ने मैले यहाँ सिरियली राखिदिएकी छु अझ बुझ्न सजिलो सहज होस् भनेर। अब गोचफारा भौचरको नमुनामा के छ यहाँ हेरिहालौँ है। नम्बर 1 मा छ यहाँ सुरुमा नम्बर 1 भन्दा माथि हामी नेपाल सरकार लेख्छौँ। जुन चाहिँ यो नमुना रहेको छ गोचफारा भौचरको सुरुमा चाहिँ के हुन्छ भन्दा नेपाल सरकार अथवा गभर्नमेन्ट अफ नेपाल हुन्छ है। अनि अर्को 1 नम्बरमा यहाँ यो चाहिँ डट डट छ, खाली ठाउँ छ। किन खाली ठाउँ छ भन्दाखेरि यहाँ कार्यालय, अफिस, डिपार्टमेन्ट, विभाग, मन्त्रालय, मिनिस्ट्री। अब कुन कार्यालय हो कि अथवा विभाग हो कि अथवा मन्त्रालय हो त त्यो यहाँ नम्बर 1 मा लेख्नु पर्यो। अर्को गोचफारा भौचर जर्नल भौचर भइहाल्यो। अर्को यो कति नम्बर महालेखा परीक्षाको फारम नम्बर कतिमा पर्दछ भनेर हामीलाई थाहा भइसकेको छ। यो महालेखा परीक्षाको फारम नम्बर 10 अन्तर्गत पर्दछ यो गोचफारा भौचर। अर्को भनेको यहाँ गोचफारा भौचर नम्बर छ 2 नम्बरमा। नम्बर कति हो लेख्नु पर्यो अनि मिति कहिले हो यहाँ 3 नम्बरमा लेख्नु पर्यो है। र अब यहाँ के छ सिरियल नम्बर, कोड नम्बर छ यहाँ चाहिँ 4 नम्बरमा लेख्नु पर्यो। अनि विवरण भनेको पार्टिकुलर भइहाल्यो 5 नम्बरमा। 6 नम्बरमा के छ खाता पाना अथवा हिसाब नम्बर एलएफ रहेको छ यहाँ 6 नम्बरमा। अर्को भनेको डेबिट रकम भनेको डेबिटको अमाउन्ट अनि क्रेडिट रकम भनेको क्रेडिटको अमाउन्ट 8 नम्बर भयो। अब यसपछि यहाँ मुनि के छ त यहाँ टोटल भइहाल्यो हैन। यो सबैको टोटल भइहाल्यो यहाँबाट। त्यसपछि यहाँ अर्को चाहिँ के छ भन्दा 8 नम्बरदेखि 9 नम्बरमा हेर्नु पर्ने। 9 नम्बरमा के रहेको छ भन्दा 9 नम्बरमा छ रसिद नम्बर, रिसिप्ट नम्बर छ है यहाँ चाहिँ। अब रसिद नम्बर कति हो त त्यो जुन बिल ल्याएको हुन्छ त्यसमा हुन्छ अथवा रसिदमा हुन्छ यो रसिद नम्बर कति हो भनेर त्यो लेख्नु पर्यो। अनि प्राप्त रकम अमाउन्ट रिसिप्ट कति हो त त्यो रसिदमा लेखिएको अमाउन्ट कति हो अथवा प्राप्त गरेको रकम कति हो त त्यो यहाँ लेख्नु पर्यो। 9 नम्बरमा छ यो। अनि यसपछि अब चेक र चेक रकम छ 10 नम्बरमा है।
अब यो चेक चाहिँ अब चेक दिएको केसमा मात्रै हुन्छ है। बैंकको चेक दियो भने चेक नम्बर हुन्छ। कति हो चेक नम्बर यहाँ लेख्नु पर्यो त्यो चेकको। अर्को चेकमा कति अमाउन्ट रहेको छ, कति अमाउन्टको चेक दिएको हो त्यो चाहिँ यहाँ लेख्नु पर्यो अमाउन्ट, चेक दिएको केसमा यो चाहिँ। अर्को यो 11 नम्बर आयो। अब 11 नम्बरमा के छ, पेश गर्ने सबमिटेड बाई, को हो त पेश गर्ने है, यहाँ नाम हुनु पर्यो अनि मिति डेट हुनु पर्यो, यहाँ कुन मितिमा सबमिटेड भएको हो त त्यो हुनु पर्यो। अर्को दर्जा भनेको डिजाइनेसन पद भयो, यो पद लेख्नुपर्छ यहाँ। अर्को भनेको यहाँ के छ भन्दा सदर गर्ने छ है, एप्रुभ गर्ने 12 नम्बरको हो यो चाहिँ। सुरुमा पेश गर्ने, त्यसपछि सदर गर्ने, एप्रुभ गर्ने। एप्रुभ गर्नेको नाम, कुन मितिमा भएको मिति, अर्को भनेको पद भइहाल्यो। र यो भयो हामीले जर्नल भाउचरको नमुना हेरिसक्यौं। र हामीले यहाँ के हेरिसक्यौं भनेर फेरि एकपटक दोहोऱ्यौं। जुन चाहिँ यहाँ सिरियल नम्बर रहेको छ है, यो संकेत नम्बर पनि हुन सक्छ। यो संकेत महलमा चाहिँ के हुन्छ भन्दा जुन गोसपरा भाउचर भयो, जुन तयार पार्ने क्रममा है, हामीले यो चाहिँ स्याम्पल हेरिरहेका छौं। यो गोसपरा भाउचर तयार पार्ने क्रममा पहिलो महलमा जुन कारोबारसँग सम्बन्धित बिलहरू अनि परिपत्रहरू, आदेश आदिको जुन संकेत नम्बर चाहिँ लेखिन्छ यो सिरियल नम्बरमा। अर्को विवरणमा चाहिँ, विवरण महलमा चाहिँ डेबिट खाता, त्यसपछि क्रेडिट खाता र कारोबारहरूको संक्षिप्त व्याख्याहरू लेखिन्छ यहाँ है। अर्को यो भनेको खाता पाता हिसाब नम्बर भयो। अब खाता नम्बर अथवा खाता पाना नम्बर अन्तर्गत चाहिँ सम्बन्धित खातालाई प्रविष्टि गरिने नम्बरहरू लेखिन्छ यहाँ। अर्को भनेको डेबिट रकम भइहाल्यो, डेबिट पक्षमा सम्बन्धित कारोबारहरूको डेबिट रकमहरू समावेश गर्ने डेबिट पक्षमा। अर्को भनेको जुन सम्बन्धित कारोबारहरूको रकम क्रेडिटमा हुनुपर्ने कारोबारहरूको अमाउन्टहरूलाई क्रेडिट पक्षमा नै राख्ने। यो भयो, हामीले स्याम्पल हेरिसकेका छौं गोसपरा भाउचर अथवा जर्नल भाउचरको। अब स्याम्पल पछि के हेर्छौं, अब चाहिँ हामी यहाँ हेर्छौं गोसपरा भाउचरमा समावेश भएका बुँदाहरूको व्याख्या निम्न अनुसार गर्न सकिन्छ। अब गोसपरा भाउचरमा समावेश भएको कुराहरू त हामीले हेरिसक्यौं सर्टकटमा। अब के कुरा चाहिँ रहेको छ त, के कुरामा अझ ध्यान दिनुपर्छ भन्ने सम्बन्धमा छ। यो चाहिँ यहाँ हेरौँ, यो पनि नम्बर मैले 5 वटा उल्लेख गरेकी छु यहाँ, 5 नम्बरसम्म त। 1 नम्बरमा हेरिहालौँ, आर्थिक कारोबारले व्यवस्थित ढङ्गले अभिलेख राख्ने प्रारम्भिक कागजातलाई नै गोसपरा भाउचर भनिन्छ। यो हामीलाई थाहा भइसकेको छ र यस फारमको व्यवस्था महालेखा परीक्षकको फारम नम्बर 10 मा गरिएको हुन्छ, यो पनि थाहा भइसक्यो। अब 2 नम्बरमा प्रत्येक आर्थिक कारोबारको प्रारम्भिक अभिलेख यसैमा चढाइन्छ। हामीले योभन्दा अगाडि पनि थाहा पाइसकेका छौँ, प्रत्येक आर्थिक फाइनेन्सियल ट्रान्जेक्सनहरूको सुरुको अभिलेख रेकर्ड यसैमा राखिन्छ है गोसपरा भाउचरमा। र यसको अभावमा जुन श्रेष्ठता खडा गर्न सकिँदैन भनेको सरकारी श्रेष्ठता प्रणाली खडा गर्न अथवा तयार गर्न सकिँदैन भनौँ न है, बुझ्ने गरी। जुन गोसपरा भाउचर पहिलो कुनै पनि कारोबारको पहिलो रेकर्ड राख्ने भएकोले गर्दा यो पहिलो रेकर्ड नै राख्न सकिएन अथवा भएन भने यसको अभावमा चाहिँ सरकारी श्रेष्ठता तयार गर्न कठिनाइ पर्दछ। अर्को 3 नम्बरमा छ गोसपरा भाउचर केन्द्रीय तथा कार्य सञ्चालन सबै कार्यालयहरूमा गरिन्छ। हामीले 3 तहको कुरा पनि अघि गरिसकेका छौँ, सङ्घ, प्रदेश, स्थानीय, यो सबै कार्यालयहरूमा गरिन्छ। अर्को 4 नम्बरमा छ दोहोरो श्रेष्ठता प्रणाली अन्तर्गत डेबिट र क्रेडिटको सिद्धान्त अनुसार प्रत्येक आर्थिक कारोबारका लागि छुट्टा छुट्टै गोसपरा भाउचर तयार गरिन्छ। अब यहाँ दोहोरो लेखा प्रणाली अथवा श्रेष्ठता प्रणाली अन्तर्गतको डेबिट, त्यसपछि क्रेडिटको सिद्धान्त अनुसार है, डबल इफेक्ट सिस्टमको सिद्धान्त अनुसार सम्पूर्ण कारोबारहरूलाई चाहिँ छुट्टा छुट्टै गोसपरा भाउचर तयार गर्नुपर्छ। यो पनि हेरिसकेका छौँ। यसैगरी 5 नम्बरमा छ यसमा सम्बन्धित महलहरूमा है, सम्बन्धित कोलमहरूमा सबै कुराहरू स्पष्ट रूपमा लेख्नुपर्छ र त्यसमा पेश गर्ने र सदर गर्ने समेतको दस्तखत पनि गराइराख्नुपर्छ भनेको हामीले अघि हेरिसकेका छौँ। पेश गर्ने, अर्को भनेको सदर गर्ने, सबमिट गर्ने र एप्रुभ गर्ने दुवैको सिग्नेचर पनि राख्नुपर्छ। यो भयो भने
पछि गाह्रो हुँदैन कसले सब्मिट गरेको हो कसले एप्रुभ गरेको भनेर केही तलमाथि भएको खण्डमा चाहिँ यो प्रमाणको रूपमा पनि रहने हुन्छ। र यो त भयो गोसवारा भौचरमा समावेश भएका बुँदाहरूको व्याख्या अथवा हामीले डिटेलमा अलि मजाले बुझिसकेका छौँ यहाँ चाहिँ। अब हामी हेर्छौँ रुल्स अफ डेबिट एन्ड क्रेडिट। यो धेरैजनालाई थाहा छ तैपनि हेरौँ अझ थाहा होस् है। यो चाहिँ डेबिट र क्रेडिटको नियम अनुसार रहेको छ। यहाँ डेबिट र क्रेडिटको नियम चाहिँ हामीले जान्नै पर्ने हुन्छ। अब जुन व्यवसायसँग सम्बन्धित सम्पूर्ण कारोबारहरूलाई प्रकृतिका आधारमा चाहिँ निम्न अनुसार 3 चरणमा बाँड्न सकिन्छ। अब के चरणमा हेरौँ, यहाँ 3 चरणमा बाँड्न सकिन्छ जुन यो चाहिँ खाताको प्रकारको आधारमा रहेको छ है। अन द बेसिस अफ टाइप्स अफ अकाउन्टको आधारमा 3 प्रकारमा बाँड्न सकिन्छ यसलाई। एउटा व्यक्तिगत खाता पर्सनल अकाउन्ट, अर्को भनेको वास्तविक खाता रियल अकाउन्ट, अर्को सीमा 3 नम्बरमा भनेको नाम मात्रैको खाता नोमिनल अकाउन्ट। अब पर्सनल अकाउन्टको हेरौँ सुरुमा। अब कुनै व्यक्ति वा संगठनसँग सम्बन्धित खातालाई व्यक्तिगत खाता भनिन्छ है। कुनै पनि व्यक्ति र अर्को संगठनसँग सम्बन्धित खातालाई पर्सनल अकाउन्ट भनिन्छ। जस्तो कि रामको खाता अनि नेपाल बैंक लिमिटेडको खाता, अर्को सञ्चय कोषको खाता आदि इत्यादि कुराहरू चाहिँ पर्सनल अकाउन्टसँग रिलेटेड छ। र व्यक्तिगत खाता अन्तर्गत अर्को नगद वा माल सामान प्राप्त गर्ने पक्ष रिसिभ लाई डेबिट र अर्को भनेको नगद माल सामान वा अन्य वस्तुहरू दिने पक्ष गिभरलाई चाहिँ क्रेडिट गरिन्छ। रिसिभरलाई डेबिट र गिभरलाई क्रेडिट। यहाँ तपाईले देख्न सक्नुहुन्छ डेबिट द रिसिभर, क्रेडिट द गिभर। र यो चाहिँ के छ भने जुन पाउने व्यक्ति अथवा रिसिभ गर्ने व्यक्तिहरू डेबिट हुन्छ, त्यसपछि अर्को भनेको दिने व्यक्तिहरू क्रेडिट हुन्छ है। गिभरहरू क्रेडिट हुन्छ यसमा चाहिँ। यो भयो व्यक्तिगत खाता अथवा पर्सनल अकाउन्टसँग सम्बन्धित। अब वास्तविक खाता रियल अकाउन्ट। अब यसमा चाहिँ के हुन्छ भने व्हाट कम्स इन डेबिट व्हाट गोज आउट क्रेडिट हुन्छ है। वास्तविक जुन व्यावसायिक सम्पत्तिहरू अनि माल सामानसँग सम्बन्धित खाताहरूलाई चाहिँ के भनिन्छ भन्दा वास्तविक खाता रियल अकाउन्ट भनिन्छ। र यसलाई सम्पत्तिको खाता पनि भनिन्छ है। रियल अकाउन्टलाई चाहिँ व्यावसायिक सम्पत्तिहरू भयो अनि माल सामानसँग सम्बन्धित खाताहरू चाहिँ रियल अकाउन्ट हो। अब यसमा चाहिँ सम्पत्ति खरिद गरिएमा डेबिट र बिक्री गरिएमा क्रेडिट गरिन्छ। अर्थात् जुन व्यवसायभित्र सम्पत्ति आएमा डेबिट र व्यवसायबाट सम्पत्ति बाहिर गएमा क्रेडिट गरिन्छ। आएको जति डेबिट र गएको चाहिँ क्रेडिट। यहाँ व्हाट कम्स इन डेबिट र व्हाट गोज आउट क्रेडिट, यही नियम लागू हुन्छ योमा। जे चाहिँ आउँछ त्यो सबै डेबिट हुन्छ, अर्को भनेको चाहिँ जे जान्छ त्यो चाहिँ सबै क्रेडिट हुन्छ। यसरी बुझौँ। यो रियल अकाउन्टको भयो। रियल अकाउन्ट पछि नाम मात्रकै खाता नोमिनल अकाउन्ट। यो सी नम्बरमा 3 नम्बरको हो यो। अब यसमा चाहिँ के हुन्छ भने डेबिटमा अल एक्सपेन्सेस एन्ड लसेसहरू हुन्छ भने क्रेडिटमा चाहिँ अल इन्कम्स एन्ड गेन हुन्छ है। अब आम्दानी खर्च नाफा र नोक्सानसँग सम्बन्धित खाता नै के हो भन्दा नोमिनल अकाउन्ट अथवा नाम मात्रैको खाता हो। आम्दानी इन्कममा ब्याज प्राप्त लाभांश, त्यसपछि प्राप्त घरबाट प्राप्त आदि पर्छ। आम्दानी के पर्छ भने ब्याज प्राप्त भयो, अर्को लाभांश प्राप्त अनि घर भाडा प्राप्त चाहिँ इन्कम भयो। अर्को खर्च एक्सपेन्सेस जुन चाहिँ व्यवसाय सञ्चालनको सिलसिलामा वहन गर्नुपर्ने तलब भत्ता, घर भाडा अनि मर्मत सम्भार, ज्याला ब्याज, मसुलन्द, विज्ञापन खर्च आदि कुरा चाहिँ एक्सपेन्सेससँग सम्बन्धित भयो। अर्को लाभ छ गेन है। खरिद मूल्य भन्दा बढीमा जुन माल सामान बेचेमा भुक्तानी गर्नुपर्ने भन्दा कम रकम भुक्तानी गरेमा र जुन असुल नहुने भनिएको रकमहरू असुल भएमा लाभ सिर्जना हुन्छ। यो चाहिँ गेन भयो है। अर्को भनेको नोक्सानी। यहाँ कुरा आएको छ नोक्सानीको पनि है, लसको। खरिद मूल्य भन्दा कममा
बिक्री गरेमा किनेको मूल्यभन्दा कममा, पर्चेज गरेको मूल्यभन्दा कममा सेल्स गरेमा। अनि प्राप्त हुनुपर्ने रकमहरू भन्दा कम रकममा प्राप्त भएमा अथवा रकमहरू प्राप्त नहुने भएमा चाहिँ के हुन्छ भन्दा लस हुन्छ, नोक्सानी हुन्छ। र यस खाताको नियम अनुसार चाहिँ सबै खर्चहरू तथा नोक्सानीहरूलाई डेबिट गरिन्छ र सबै आम्दानी तथा लाभलाई चाहिँ क्रेडिट गरिन्छ। त्यसैले के हो, डेबिटमा अल एक्सपेन्सेस र लसेसहरू डेबिट, अनि क्रेडिटमा अल इन्कम एन्ड गेन हो, जुन चाहिँ नोमिनल अकाउन्टसँग रिलेटेड छ। अब हामीले सुरुमा यो खाताको प्रकारको आधारमा हेर्यौं, जुन चाहिँ डेबिट र क्रेडिटको नियम रहेको थियो यो। अब 2 नम्बरमा सम्पत्ति र दायित्वको आधारमा रहेको छ, यहाँ एसेट्स एन्ड लायबिलिटी रहेको छ। अब यसको आधारमा पनि हेरिहालौँ छोटो मिठोमा। सम्पत्ति र दायित्वको आधारमा छ है यो। अब के भएमा चाहिँ कुन अवस्थामा डेबिट गरिन्छ र कुन अवस्थामा चाहिँ क्रेडिट गरिन्छ भन्नेसँग सम्बन्धित छ यो चाहिँ। अब यहाँ मैले उल्लेख गरेकी छु सुरुमा, निम्न अवस्थामा डेबिट गरिन्छ। के कुरामा डेबिट गर्नुपर्छ भन्दा खर्च बढेमा, एक्सपेन्सेस बढेमा, अर्को एसेट्स बढेमा डेबिट गर्नुपर्छ, अनि अर्को इन्कम घटेमा है। यहाँ दुईटा बढेको खर्च र सम्पत्ति बढेमा डेबिट, अर्को भनेको इन्कम र लायबिलिटी, आम्दानी र दायित्व घटेमा, यो चाहिँ घटेमा है, डिक्रिज भएमा डेबिट गर्नुपर्छ। अनि अब क्रेडिट चाहिँ कुन अवस्थामा गरिन्छ भने खर्च घटेमा, सम्पत्ति र खर्च बढेमा डेबिट गर्नु पर्यो र घटेमा क्रेडिट गर्नु पर्यो, र ठिक अपोजिट रहेको छ है यो। र माथि चाहिँ हाम्रो डेबिट गर्नुपर्नेमा आम्दानी घटेमा र दायित्व घटेमा डेबिट गर्नु पर्थ्यो भने अब त्यसको अपोजिट आम्दानी र दायित्व बढेमा क्रेडिट गर्नुपर्छ। र यो भयो सम्पत्ति र दायित्वको आधारमा डेबिट र क्रेडिटको रुल्स। अब यसपछि हामी हेर्छौँ, यहाँ के हेर्छौँ भने रहेको छ गोसवारा भाउचरको उद्देश्यहरू हेर्छौँ। अब अब्जेक्टिभ्स अफ जर्नल भाउचर के रहेको छ त यसको उद्देश्यहरू हेर्छौँ। यहाँ 5 वटा पोइन्ट रहेको छ यसको, हामी सिरियली हेर्छौँ है। नम्बर 1 मा छ मितिको आधारमा सम्पूर्ण व्यवसायिक कारोबारहरूको व्यवस्थित तरिकाले अभिलेख राख्नु यसको उद्देश्य हो, जुन डेट वाइज राख्छ सम्पूर्ण ट्रान्जेक्सनहरूको अभिलेख अथवा रेकर्डहरू। यो के एउटा यसको अब्जेक्टिभ छ। अर्को भनेको दोहोरो लेखा प्रणालीको सिद्धान्तको आधारमा अभिलेख राख्नु पनि यसको उद्देश्य हो। यो डेबिट र क्रेडिटको नियम अनुसार यसमा चाहिँ सम्पूर्ण रेकर्डहरू राख्ने गरिन्छ, त्यसैले यो पनि एउटा यसको उद्देश्य हो। अर्को भनेको कुनै अभिलेख राख्न छुट भएमा है, कुनै रेकर्डहरू राख्न छुटेमा अथवा गल्तीहरू भएमा, मिस्टेकहरू भएमा सो गल्तीहरू पत्ता लगाउन पनि मद्दत गर्छ। कुनै अभिलेखहरू छुटेको छ राख्नलाई र गल्तीहरू भएको छ भने त्यो गल्तीहरू कहाँ भएको छ, कुन चाहिँ छुटेको छ भाउचर अथवा रेकर्ड राख्न छुटेको छ भन्ने सम्बन्धमा पत्ता लगाएर त्यसमा चाहिँ सुधारका कदमहरू चाल्नलाई पनि मद्दत गर्दछ। यो पनि गोसवारा भाउचरको उद्देश्य हो। अर्को छ खाताहरू तयार गर्ने क्रममा मद्दत गर्नु, लेजरहरू प्रिफर गर्ने काममा पनि यसले मद्दत गर्छ। अनि अर्को भनेको कानुनी रूपमा लिखित प्रमाणको कार्य गर्नु। यहाँ सम्पूर्ण कुराहरू प्रत्येक ट्रान्जेक्सनहरूको छुट्टा छुट्टै रेकर्ड राख्ने बित्तिकै यो कानुनी रूपमा लिखित प्रमाणको रूपमा पनि काम गर्ने हुन्छ, त्यसैले लिखित प्रमाणको रूपमा कार्य गर्नु पनि कानुनी रूपमा गोसवारा भाउचरको उद्देश्य हो। र हामीले यहाँ उद्देश्यहरू हेरिसक्यौँ। अब यसपछि हामी हेर्छौँ गोसवारा भाउचर र खाता बीचको भिन्नता, डिफरेन्स बिट्विन जर्नल एन्ड लेजर रहेको छ। यो चाहिँ हामी खाता र यो भाउचर बीचको फरक के रहेको छ, विभिन्न आधारमा फरक छ। गोसवारा भाउचरमा के फरक छ, एउटै आधार रहेको छ, यहाँ के को आधारमा हुन्छ, अनि खातामा के रहेको छ हेर्छौँ है। अब यहाँ आधारहरू रहेको छ, यो आधारहरूको क्रममा हामी हेर्छौँ। नम्बर 1 मा के को आधारमा हेर्छौँ भन्दा प्रकृतिको आधारमा हेरौँ है, नेचरको आधारमा, प्रकृतिको आधारमा हेरौँ। गोसवारा भाउचर जर्नल र अर्को खाता लेजर। अब यिनीहरूको प्रकृति कस्तो कस्तो छ, सुरुमा हामी गोसवारा भाउचरको हेर्छौँ। यो गोसवारा भाउचर चाहिँ दैनिक कारोबारहरूको नियमित रूपमा अभिलेख राख्नलाई प्रयोग गरिन्छ है। यो चाहिँ डेली भएको ट्रान्जेक्सनहरूको रेकर्ड राख्नको लागि प्रयोग गरिन्छ। तसर्थ यो कार्य अभिलेख प्रकृतिको हुन्छ। यो कस्तो प्रकारको हुन्छ भन्दा अभिलेख प्रकृतिको हुन्छ।
अभिलेख प्रकृतिको हुन्छ यो, किनकि यसको कारोबारहरूको है जति पनि कारोबार हुन्छन् ती दैनिक रूपमा भएको कारोबारहरूको नियमित रूपमा अभिलेख राख्नका लागि प्रयोग गरिन्छ। यो अभिलेख प्रकृतिको हुन्छ, प्रकृतिको आधारमा। अर्को लेजर, खाता। अब यो चाहिँ निश्चित समय अवधिको अन्त्यमा एउटै प्रकृतिका अभिलेखहरूलाई वर्गीकरण गर्ने र शेष निकाल्ने कार्यका लागि यिनीहरूको तयार गरिन्छ। तसर्थ यो खाताको कार्य वर्गीकरण गर्ने प्रकृतिको हुन्छ। अब यो चाहिँ के हुन्छ भन्दा वर्गीकरण गर्ने प्रकृतिको हुन्छ। खाताहरूको वर्गीकरण गर्ने प्रकृतिको हुन्छ, जुनमा चाहिँ कसरी हुन्छ भने निश्चित एउटा समय अवधि हुन्छ र त्यो समय अवधिको अन्त्यमा मात्रै एउटै प्रकृतिका अभिलेखहरूलाई वर्गीकरण गर्ने अनि शेष निकाल्ने यस्तो कार्यको लागि चाहिँ यो तयार गरिन्छ प्रकृतिको आधारमा लेजर। त्यसैले गर्दा यो वर्गीकरण गर्ने प्रकृतिसँग चाहिँ सम्बन्धित छ। हामीले प्रकृतिको आधारमा हेर्यौं। अब 2 नम्बरमा छ अर्को के भन्दा चरण, स्टेज है। अब गोसपारा भौचरको सुरुमा के हुन्छ भने लेखाको कार्यको प्रारम्भ चाहिँ गोसपारा भौचरबाट हुन्छ है। अब यो चाहिँ लेखाको प्रारम्भिक कार्य है, लेखाको प्रारम्भिक कार्य। प्रारम्भिक कार्य यस्तो लेखाको सम्पूर्ण कामहरूको सुरुवात नै गोसपारा भौचरबाट हुन्छ। यो लेखाको प्रारम्भिक कार्य भयो अथवा पहिलो कार्य भनेर बुझ्दा पनि हुन्छ हामीले। अब खाता, खाता भनेको चाहिँ गोसपारा भौचर तयार गरिसकेपछि मात्रै खाताहरू तयार गर्ने गरिन्छ। त्यसैले यसलाई हामीले बुझ्दा दोस्रो कार्यको रूपमा बुझौँ है। यो चाहिँ प्रारम्भिक कार्य भयो गोसपारा भौचर। कुनै पनि लेखाको कारोबारको लागि सुरुमै तयार गर्नुपर्छ यो गोसपारा भौचर भने। अर्को खाता चाहिँ गोसपारा भौचर तयार पारिसकेपछि मात्रै खाता तयार गरिन्छ अथवा लेजरहरूको प्रिपेयर गरिन्छ। अब अर्को फरक के छ यिनीहरू बीचमा भन्दा अभिलेख छ, अभिलेख अथवा रेकर्ड रहेको छ। अभिलेख रेकर्डका आधारमा जर्नल र लेजरमा के डिफरेन्स छ हेर्छौं। गोसपारा भौचर समयको क्रममा तयार पारिन्छ। यो चाहिँ के को क्रममा भन्दा समयको क्रममा, समयको क्रममा तयार पारिन्छ गोसपारा भौचर। अर्को लेजर, यो लेजर चाहिँ अब के को आधारमा तयार पारिन्छ भन्दा समान प्रकृतिको आधारमा तयार पारिन्छ है। समान प्रकृतिका अभिलेखहरूलाई चाहिँ वर्गीकरण गर्ने भएकोले गर्दा यो समान प्रकृतिको आधारमा तयार गरिन्छ। यसैगरी अर्को 4 नम्बरमा के छ भने व्याख्याको आधारमा नै यिनीहरूमा फरक हुन्छ। जुन चाहिँ गोसपारा भौचरमा चाहिँ खाताहरूमा डेबिट र क्रेडिट गरिसकेपछि यसको संक्षिप्त व्याख्या गरिन्छ भने यो खातामा चाहिँ समान खाताहरू चाहिँ समान प्रकृतिको भएकोले गर्दा यसको आधारमा चाहिँ व्याख्या गर्ने गरिन्छ। अर्को भनेको प्रदर्शनको आधारमा पनि यिनीहरू बीचमा के फरक छ हेरौँ। प्रदर्शनको आधारमा गोसपारा भौचर यो गोसपारा भौचरमा चाहिँ विभिन्न खाताहरूको भिन्नतालाई प्रदर्शित गर्न सकिँदैन है। यसमा चाहिँ विभिन्न खाताको भिन्नतालाई यो सक्दैन रहेको छ। भिन्नतालाई प्रदर्शन गर्न सक्दैन विभिन्न खाताहरूको भिन्नतालाई यो गोसपारा भौचरले है। अर्को यहाँ भनेको चाहिँ के हुन्छ भने यो खाता अन्तर्गत चाहिँ प्रत्येक खाताको फरक अर्थात् जुन खुद असरलाई चाहिँ व्यक्त गर्ने गर्छ है। यसले चाहिँ विभिन्न खाताहरूको नेट इफेक्टलाई व्यक्त गर्दछ जुन चाहिँ प्रदर्शन अन्तर्गत। अर्को एउटा पनि आधार हेरौँ। यो चाहिँ शेष रहेको छ अथवा ब्यालेन्सको है। यसको आधारमा के फरक छ त भन्दा
यो गोसपारा भौचर अथवा जर्नल अन्तर्गत चाहिँ डिआर र सिआरको फरक अर्थात् शेष ब्यालेन्स निकाल्ने कार्य गरिँदैन। यहाँ चाहिँ डिआर र सिआरको शेष ब्यालेन्स निकाल्ने काम चाहिँ गरिँदैन भने यो अर्कोमा चाहिँ के गरिन्छ भन्दा प्रत्येक खाताहरूको फरक अर्थात् शेष ब्यालेन्स निर्धारण गरिन्छ। यहाँ चाहिँ शेष ब्यालेन्स चाहिँ शेष ब्यालेन्स निर्धारण गरिन्छ है, जुन चाहिँ के को आधारमा भयो, शेषको आधारमा खाता र भौचर बीचको फरक भयो। अर्को 6 नम्बरमा एउटा हेरौँ, यो कार्यको आधारमा के रहेको छ, भौचर र खाता बीचमा फरक। यो फंक्सन चाहिँ कार्यको आधारमा के हुन्छ भने गोसपारा भौचर तयार पार्ने कार्यलाई चाहिँ जर्नलाइजिङ भनिन्छ। यसलाई जर्नलाइजिङ भनिन्छ। गोसपारा भौचर तयार पार्ने कामलाई भने यसलाई चाहिँ के भनिन्छ, जुन खातालाई भन्दा खातामा भएका रकमहरू समावेश गर्ने कार्यलाई प्रविष्टि अथवा पोस्टिङ भनिन्छ है, पोस्टिङ भनिन्छ। र यो भयो गोसपारा भौचर र खाताहरू बीचको फरक। र हामीले हेरिसकेका छौँ, यहाँ के को आधारमा हेरिसक्यौँ भने 6 वटा आधारहरू छ। सुरुमा भनेको प्रकृतिको आधारमा यो अभिलेख प्रकृतिको हुन्छ, अर्को भनेको यो वर्गीकरण गर्ने प्रकृतिको हुन्छ, अनि चरणको आधारमा लेखाको प्रारम्भिक कार्य भयो यो, त्यसपछि यो दोस्रो कार्य जुन गोसपारा भौचर प्रिपेयर गरिसकेपछि मात्रै खाता तयार गरिन्छ। अर्को भनेको अभिलेख भयो, यो समयको क्रममा हुन्छ। अर्को भनेको समान प्रकृतिको, अनि प्रदर्शनका आधारमा यो भिन्नतालाई प्रदर्शन गर्न सक्दैन, जुन डेबिट र क्रेडिटको भिन्नतालाई। अर्को भनेको नेट इफेक्ट हुन्छ, यसमा चाहिँ भनेको खुद असर है लाई व्यक्त गर्न सक्छ यो खाताले। र अर्को शेषमा चाहिँ जुन डिआर र सिआरको फरक अर्थात् शेष ब्यालेन्सलाई चाहिँ निकाल्ने गरिँदैन, तर खाताले चाहिँ शेष ब्यालेन्सलाई निर्धारण गर्ने गरिन्छ। 6 नम्बरमा भनेको कार्यका आधारमा चाहिँ यो गोसपारा भौचर तयार पार्ने कामलाई के भनिन्छ भन्दा जर्नलाइजिङ भनिन्छ भने, अर्को यो खाता तयार पार्ने कामलाई चाहिँ अथवा खाताहरूमा भएको रकमहरू समावेश गर्ने कामलाई चाहिँ प्रविष्टि अथवा पोस्टिङ भनेर भन्ने गरिन्छ। यो भयो गोसपारा भौचर र खाता बीचको भिन्नता। र आजको भिडियोमा हामीले जुन गोसपारा भौचरसँग सम्बन्धित सम्पूर्ण कुराहरू हेरिसकेका छौँ, जर्नल भौचरसँग रिलेटेड रहेको छ यो। र अर्को भिडियोमा चाहिँ हामीले हेर्ने भनेको के रहेको छ, जुन बैंक नगदी रहेको छ, बैंक क्यासबुक, यसको बारेमा हामी हेर्नेछौँ। आजको भिडियो यति नै। तपाईँ सम्पूर्णलाई भिडियो हेरेर साथ दिनुभएको लागि धेरै धेरै धन्यवाद। हवस् त, नमस्कार।